आउनुहोस् अब सुरु गरौं आजको विषयवस्तु। सबैभन्दा पहिला कवि भुपि शेरचनको परिचय। कवि भुपि शेरचनको जन्म विक्रम सम्वत 1992 साल पुस 12 गते धवलागिरी अञ्चलको मुस्ताङ जिल्ला अन्तर्गत पर्ने टुकुचे भन्ने गाउँमा भएको हो। सुब्बा हितमान शेरचन र पदम कुमारी शेरचनका कान्छा छोरा भुपि शेरचनको खास नाम भूपेन्द्रमान शेरचन हो। भुपी 5 वर्षका हुँदा उनकी आमाको मृत्यु भएकाले र उनका दिदीबहिनी नभएकाले उनी मातृजातिको स्नेहबाट वञ्चित भएका थिए। यति मात्र नभएर छोरीको आशमा छोरा भइदिएको र मूलमा जन्मिएकाले पारिवारिक उपेक्षामा उनको बाल्यकाल बितेको थियो। यस उपेक्षाका कारण कलिले अवस्थामा असह्य मानसिक पीडाको स्थिति लिएर उनी हुर्कँदै गएका थिए। यस किसिमको पारिवारिक विषम परिस्थितिमा हुर्किएका कवि शेरचन 10-12 वर्षको उमेरदेखि शिक्षाका लागि बनारसमा बस्न थालेका थिए। उनले औपचारिक रूपमा बनारसबाट स्नातकसम्मको शिक्षा उत्तीर्ण गरेका थिए। सुरुमा ठेकदारी पेशा अँगालेका शेरचन साहित्यमा भुपीका नामले सर्वप्रिय छन्। साहित्यका कविता र नाटक विधामा कलम चलाएका शेरचन नाटककार भन्दा कविको रूपमा परिचित छन्। उनी थोरै लेखेर लोकप्रिय हुने साहित्यकारहरूको श्रेणीमा पर्छन्। शेरचनका नयाँ झ्याउरे 2011, निर्जर 2015, घुम्ने मेन्चमाथि अन्धो मान्छे 2025 र भुपि शेरचनका कविता 2057, कविता संग्रह तथा परिवर्तन 2010 नाटक प्रकाशित छन्। उनले नेपाल कम्युनिस्ट पार्टी मुस्ताङको जिल्ला सचिव 2012 र तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य 2036 भई सेवा गरेको पाइन्छ। शेरचन साझा पुरस्कार 2036, गोर्खा दक्षिण बाउ 2042 आदि पुरस्कारबाट पुरस्कृत एवं सम्मानित स्रष्टा हुन्। 2046 साल जेठ 1 गतेका दिन काठमाडौँमा उनको देहावसान भयो। अब कवि भुपि शेरचनका कवितागत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। कवि भुपि शेरचन आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी धाराका कवि हुन्। सुरुमा उनले सर्वहारा जनताका पक्षमा गीत र कविताको रचना गरेका भए पनि पछि गएर यस धारालाई अँगालेका हुन्। उनले आफ्ना कवितामा 2007 सालपछिको नेपाली समाज, दोस्रो विश्वयुद्धपछिको अन्तर्राष्ट्रिय परिस्थिति, मानव जीवनका समस्या, मानवीय अस्तित्व आदि जस्ता कुराहरूलाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्। उनका कवितामा प्रकृतिका विभिन्न पक्षसँग सम्बन्धित कुराहरूका साथै मानवीय मनमा खेल्ने अनेक थरी भावनाहरूसँग सम्बद्ध राख्ने कुराहरूको चित्रण गरिएको देखिन्छ। उनले आफ्ना कवितामा मानिसका कमजोरीहरूप्रति व्यङ्ग्य पनि प्रहार गरेका छन्। नेपाली प्रकृतिको रमणीय छटाको चित्रण गर्नेतर्फ पनि उनको रुचि रहेको पाइन्छ। उनका कवितामा देश प्रेमको अभिव्यक्ति पनि सशक्त रूपमा भएको पाइन्छ। त्यसैगरी उनले कवितामा नेपाली जनजीवनका गरिबी र अभावका साथै सामन्त वर्गले निमुखा वर्गमाथि गर्ने शोषणको चित्रण निकै मार्मिक ढङ्गले गरेका छन्। उनले गरिब तथा निमुखा जनताप्रति गहिरो सहानुभूति पनि प्रकट गरेका छन्। उनले देश र जनताका लागि आफूलाई बलिदानी गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेका छन्। उनका कवितामा मानिसले भोग्नु परेका उत्पीडन, असफलता र रित्तोपनका बीच मानिसको अस्तित्वको खोजी गरिएको पाइन्छ। सामाजिक र सांस्कृतिक मूल्य मान्यताप्रति बढ्दै गएको अविश्वासलाई हटाई आस्थाका रूपमा सामाजिक र सांस्कृतिक पक्षलाई उभ्याउनु पर्ने विचार पनि यिनका कवितामा आएको देखिन्छ। अवरुद्ध सामाजिक संरचनालाई परिवर्तन गरी अग्रगामी समाज निर्माणको चाहना व्यक्त गर्ने प्रगतिवादी परिवर्तनगामी विचारहरू पनि यिनका कवितामा व्यक्त भएका हुन्छन्। युगीन जीवनका विसङ्गत विकृत पक्षमाथि असन्तोष, आक्रोश, व्यङ्ग्य र सुधारको भाव प्रकट गर्ने उनका कवितामा राष्ट्रप्रेम, प्रकृतिप्रेम, मानवतावाद, युगीन सन्देश तथा उच्च कविता कला प्रकट भएको छ। भुपीका कवितामा नेपाली पाखामा लालीगुराँस र धुपी सल्ला, पहाडका लालुपाते र सुनखरी, तराईका चाँप र धानका बालामा मात्र नभई चियाका बोटमा नेपाली प्रीति घनीभूत हुँदा कवितात्मक सौन्दर्यले पाठकको मन तानेको पाइन्छ। उनले मात्रा छन्द र लोक छन्दका साथै मुक्त छन्दमा समेत कविताको रचना गरेका छन्। अझ मुक्त छन्दमा गद्य कविताको रचना गर्नेतर्फ नै उनले बढी रुचि देखाएका छन्। गद्यमा रचिएका भए पनि उनका कवितामा संगीतको मिठो झङ्कार पाउन सकिन्छ। उनका कविताको भाषाशैली अत्यन्त सरल, सरस, आकर्षक र काव्यात्मक किसिमको हुन्छ। अनुप्रासका साथै विभिन्न अलङ्कार र बिम्ब प्रतीकहरूको समेत प्रयोग भएकोले उनका कविताहरू उच्च स्तरका देखिन्छन्। आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी धाराको सम्वर्धनमा उनले पुर्याएको योगदान अविस्मरणीय रहन पुगेको छ। प्रयोगवादी धाराका विसङ्गति र अस्मिताका सवाललाई आत्मसात गरी प्रयोगवादी कविता धाराको सम्वर्धनमा पनि कवि भुपीले निकै ठूलो सेवा पुर्याएका छन्।
उनका कविता र गीतका माध्यमले नेपाली साहित्यका क्षेत्रमा उनी शिखर कविका रूपमा चम्किरहनेछन् भन्न सकिन्छ। भुपीले कवितामा आफ्नो युग बनाएका छन्। उनले बनाएको युगमा उनले हुर्काएको सरलता, सरसता र सहजता, व्यङ्ग्य र अलङ्कारको घोलबाट जीवनका यथार्थ जसरी जीवन्त छन् त्यसरी नै भुपी पनि नेपाली भाषा, जाति र कविताका माटामा जिउँदा र अमर बनेका छन्। समग्रमा कवि भुपी शेरचनका कवितागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त कवि। 2. प्रकृतिको अत्यन्त कलात्मक चित्रण गर्ने कवि। 3. देशप्रेम र वीरताको भाव प्रस्तुति। 4. कवितामा समानता, स्वतन्त्रता र मानवतावादी दृष्टिकोण। 5. सामन्तवादी समाजको व्यवस्थाले गरिब तथा निमुखा वर्गमाथि गर्ने शोषणको विरोध। 6. कवितामा समाजका निम्नवर्गीय जनजीवनप्रति सहानुभूति। 7. कवितामा लोकतान्त्रिक र प्रजातान्त्रिक चेतना। 8. मान्छेका निराशा, रित्तोपन, विसङ्गति, छटपटी, असफलता आदिको चित्रण। 9. बद्ध र मुक्त लय दुवैलाई आवश्यकता र अनुकूलता अनुसार आत्मसात गर्ने कवि। 10. क्रान्तिकारी चिन्तन र व्यङ्ग्य विद्रोहको बिगुल फुक्ने कवि। 11. प्राचीन, पौराणिक, समसामयिक तथा प्राकृतिक बिम्बको प्रयोग गर्ने कवि। 12. राजनीतिक, सामाजिक तथा आर्थिक असमानताप्रति ठाडो प्रहार गर्ने कवि। 13. विभिन्न बिम्ब, प्रतीक र अलङ्कारको सहज सफल प्रयोगता। 14. सरल, सहज र सम्प्रेषणीय भाषाशैली आदि। अब कवि भुपी शेरचनको मेरो देश कविताको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला आस्वाद्य विषय। मेरो देश कविता घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रह 2025 मा संग्रहित छ। यस कवितामा नेपालको भौगोलिक, जैविक विविधता, बनावट र प्राकृतिक छटा र संस्कृतिलाई मुख्य विषय बनाइएको छ। कवितामा प्राकृतिक सौन्दर्यका कारकहरूलाई मानवीकृत गरेर प्रस्तुत गरिएको छ। मानिसलाई प्रकृतिका बीचमा खोज्ने काम कवितामा गरिएको छ। नेपालको प्राकृतिक, भौगोलिक सौन्दर्य र नेपाली जनजीवनका सामाजिक सांस्कृतिक चालचलनहरूको सामञ्जस्य प्रस्तुति र त्यसप्रतिको चिन्तन कविताको मूल आस्वाद्य विषय बनेको देखिन्छ। अब मूलभाव, केन्द्रीय कथ्य र विचारलाई हेरौं। मेरो देश भुपी शेरचनको देशप्रेमी भावनाको सुन्दर, सजीव र स्वतःस्फूर्त वर्णन गरिएको उत्कृष्ट कविता हो। यस कवितामा हरेक अनुच्छेदको सुरुवात जहाँ क्रिया विशेषणबाट गरिएको छ र यसले नेपालमा भन्ने अर्थ जनाएको छ। कविले यस कवितामा हिउँ परेको रातमा हिमकणहरूका साथमा जुन धरतीलाई भेट्न आउँदा धरतीलाई सर्वाङ्ग हाँसेको देखेर पुनः मुस्कुराउँदै आकाशतिर फर्कने कुराको चित्रण गरेका छन्। पहाडी प्रदेशका पाखामा फुल्ने आरु बखडाका फूल कुखुराका सेता चल्ला जस्ता देखिन्छन्। आरु बखडाका हाँगामा कुखुराका चल्ला जस्ता भुवादार फुल्ने यहाँको सौन्दर्यलाई बिर्सेर लोभ लालच तृष्णा बोकेर आफ्नो देशलाई छोडेर जाने परदेशीहरूको सम्झनामा धुपी र सल्लाहरू सुसाउँदै रुन्छन्। यहाँको वनस्पति पनि मानिस जत्तिकै संवेदनशील छ। त्यसैको फलस्वरूप मृग तृष्णा राख्ने मानिसहरूप्रति सहानुभूति स्वरूप धुपी र सल्लाहरू खोटो रूपी आँसु बगाउँछन् भन्ने कविको दृष्टिकोण रहेको छ। परिश्रमी नेपालीहरू स्वस्थ र हृष्टपुष्ट हुने हुनाले उनीहरूका गाला आरुका फूल जस्तै राता हुन्छन्। यहाँ मुटुको ढुकढुकी झैं मृगका शावकहरू उफ्री उफ्री स्वच्छन्द विचरण गर्छन्। यहाँ पहराबाट रसाएको पानी छहरा बनाई खोलामा पुग्दछ। रातमा पनि हिम शिखरका आँगनमा घाम लाग्ने कुराको वर्णन गरी कविले नेपाली प्रकृतिको सौन्दर्यगान गरेका छन्। यहाँको प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुने अनि ससाना नदीमा पनि समुद्रको जस्तै तुफानी वेग हुने कुराको वर्णनले नेपाली प्रकृतिको मानवीकरण र यथार्थ चित्र देखिन्छ। भन्ज्याङका झाडीमा झ्याउ झ्याउ गीत गाइरहेका झ्याउकुरीले बाटो हिँड्ने बटुवालाई गिज्याएको आवाज कविले गरेका छन्। अँध्यारोमा पँधेरीमा चम्केर उज्यालो छर्ने काम जुनकुरीले गरेका छन्। यस्ता झ्याउकुरी र जुनकुरी नेपाली प्रकृतिका अमूल्य सम्पत्ति हुन् भन्ने कविको दृष्टिकोण छ। हाम्रो देशको हिमाली हावामा कस्तुरीको सुगन्ध मिसिँदा वातावरण नै सुगन्धित बन्छ। कस्तुरीको सुगन्धलाई फैलाउँदै
शीतल हावा बहने भएकोले नेपाली प्रकृतिमा एकपटक बसन्त आएपछि घर फर्कन भुल्छ भन्ने कविको कल्पना व्यक्त भएको छ। भारी बोकेर हिँड्ने थकित बटुवालाई भन्ज्याङमा बस्दा त्यहाँको हिमालले शीतल हावा प्रदान गरी सेवा गर्छ भन्दै कविले प्रकृतिको सजीव चित्रण गरेका छन्। धवलागिरी र नीलगिरी एकअर्कालाई हेरेर चम्कने र रातको समयमा आकाशले मङ्गलदीप बाल्ने देश नेपाल नै मेरो देश हो भन्ने कविको विचार छ। प्रत्येक बिहान यहाँको धरतीले एक छोराका रूपमा सूर्यलाई जन्म दिन्छ र हिमालले हरिया पहाडका फरिया तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा ढाड सेकिरहेको हुन्छ भन्दै प्रकृतिको सजीव चित्र उतारिएको छ। यस्तो अनुपम सौन्दर्यले भरिएको मेरो देश नेपाललाई आफू जति टाढा भए पनि कहिले भुल्न नसक्ने कुरा कविले व्यक्त गरेका छन्। विपनामा टाढा भए पनि सपनामा सधैँ म मेरो देशमा पाइला टेकिरहेको हुन्छु भन्ने कविको दृष्टिकोण रहेको छ। समग्रमा भन्दा नेपालका हिमाली, लेकाली र पहाडी प्रकृतिको अपार र मनमोहक सौन्दर्यको उदात्तीकरण गर्दै जन्मभूमि र देशप्रति प्रकट गरिएको अपार भक्तिभाव नै यस कविताको मूल भाव देखिन्छ। यसरी यस कवितामा नेपाली राष्ट्रिय प्रकृतिको चित्रण गर्दै आफू जति टाढा भए पनि आफ्नो देश नेपालको दृश्य हृदयमा गाँसिन आउने र आफ्नो देशलाई सपनामा पनि सम्झिरहने विचारसहितको भाव व्यक्त गरिएकोले यस कवितामा कविको स्वच्छन्दतावादी प्रकृति प्रेम र राष्ट्र प्रेमको भाव प्रकट भएको छ। प्रत्येक व्यक्तिले आफ्नो जन्मभूमिप्रति श्रद्धा राख्नुपर्ने तथा आफ्नै श्रम र पसिनाले मातृभूमिलाई स्वर्ग बनाउनु पर्ने विचार कवितामा प्रस्तुत गरिएको छ। यसरी कविको आफूभित्रको देशभक्तिपूर्ण भावलाई विभिन्न प्राकृतिक बिम्बहरूको माध्यमबाट प्रस्तुत गरेका छन्। प्रकृतिको अनुपम सिर्जनाको कलात्मक चित्रण गर्दै राष्ट्रियताप्रति अगाध स्नेह प्रकट गर्नु नै यस कविताको मूल भाव रहेको देखिन्छ। अब लय विधान र संरचनालाई हेरौं। मेरो देश मुक्त लयमा लेखिएको गद्य कविता हो। यस कवितामा गद्य लयका लामा छोटा गरी 63 वटा पंक्ति रहेका छन्। यसमा 3 देखि 8 पंक्तिसम्मका अनुच्छेद र 1 देखि 7 शब्दसम्मका पंक्ति हुनाले अनुच्छेद र पंक्ति पुञ्जका आधारमा लय सिर्जना गर्नुपर्ने देखिन्छ। प्रत्येक अनुच्छेदको सुरुवातमा प्रयोग गरिएको जहाँ क्रिया विशेषणले आन्तरिक लय सिर्जना गरी कविता लयात्मक र श्रुतिमधुर बनाएको छ। छोटा तर भावपूर्ण अर्थयुक्त पदावली र उत्तिकै सारपूर्ण वाक्य विन्यास गरी यसको रचना गरिएको छ। अन्त्यानुप्रास मिलेका तथा गति र यतिको व्यवस्थित विधानमा यसको लय विधान सशक्त बनेको देखिन्छ। मुक्त लय भए पनि आन्तरिक लय प्रवाह र विश्रामको विशिष्ट संयोजन तथा लयगत माधुर्यका कारण कविता आकर्षक बनी उच्चता प्राप्त गरेको छ। कथ्य र भाव अनुकूल हुने गरी प्रत्येक प्रसङ्गमा मिश्र वाक्ययुक्त प्रस्तुतिबाट उठान गरेर अर्थपूर्ण कथनमा गरिएको विश्राम सहितको लय विधान साँच्चै नै प्रयोगशील, नवीन र श्रुतिमधुर छ। अब भाषा शैलीलाई हेरौं। भाषा शैली शिल्प मेरो देश राष्ट्रियता, प्रकृति प्रेम र कला सौन्दर्य आदिलाई गद्य लय र बिम्बात्मक शैलीमा प्रस्तुत गरिएको कविता हो। सरल, सहज, सुबोध्य र लालित्यमय भाषा तथा बिम्बात्मक, प्रतीकात्मक र आलङ्कारिक शैली यस कविताका विशेषता हुन्। प्रस्तुत कवितामा तत्सम, तद्भव र झर्रा नेपाली शब्दहरूले भाषा शैलीको निर्माण गरेका छन्। मिठा शब्द, बिम्बमय भाषा र कोमलकान्त शैलीको प्रयोगले कविता उत्कृष्ट बन्न पुगेको छ। हम्कन्छ, चम्कन्छ, छेकेको हुन्छ, टेकेको हुन्छ, सजाउँछ, जन्माउँछ आदि अनुप्रास मिलेका शब्दहरूले कविताको भाषालाई आकर्षक बनाएको छ। अत्यन्त छोटा पदावली, सरल वाक्य, छोटा र प्रभावकारी मिश्र वाक्यको संयोजनले यसको शैली सम्प्रेषणीय बनेको छ। प्रसङ्गै पछि रूपक, उपमा, दृष्टान्त र अलङ्कारका सादृश्य प्रस्तुत गर्नाले यो कविता अत्यन्त कलात्मक बन्न पुगेको छ। सरल सहज रूपमा प्रकृति चित्रण र राष्ट्रभक्तिको उच्च भावलाई प्रस्तुत गर्न अँगालिएको यो भाषा शैली उत्कृष्ट देखिन्छ। अब मेरो देश कविताको उद्देश्यलाई हेरौं। नेपालको प्राकृतिक, भौगोलिक र जैविक विविधता मार्फत मातृभूमिप्रति प्रेम, श्रद्धा र आस्था प्रकट गर्नु यस कविताको उद्देश्य देखिन्छ। नेपाल सानो देश भए पनि प्राकृतिक तथा जैविक सम्पदाले सम्पन्न छ। हाम्रो नेपालको पहाडी प्रदेश विभिन्न किसिमका फलफूल, बोट बिरुवा र हरियालीले सम्पन्न छ।
हिमाली प्रदेश नीलगिरी धौलागिरी जस्ता हिमालहरूले शोभायमान छ। यहाँबाट उत्पत्ति भएका नदीनालाहरू झरना बनाई बग्नुका साथै पहाड र तराईलाई हराभरा पनि बनाइराख्छन्। हाम्रो देशका जनताहरू सुखी र सन्तुष्ट छन् भन्ने प्रकृतिमा मानवको जस्तो संवेदना छ। प्राकृतिक सौन्दर्यका यिनै अनुपम सम्पदाको समुचित उपयोग, संरक्षण र सदुपयोग गर्न आग्रह गर्दै नेपालीहरूमा देशप्रेमको भावना जागृत गराउने उद्देश्य प्रस्तुत कविताले राखेको देखिन्छ। देशभक्तिको भावना प्रकट गर्नु, सुन्दर नेपाली प्रकृतिको महिमा गान गाउनु, प्रकृतिको मानवीकरण गरी जीवन्त भाव सम्प्रेषण गर्नु, नेपालीको उन्नतिका लागि यहाँका वनस्पति पनि मार्गदर्शक छन् भन्नु जस्ता सन्देश दिने उद्देश्य कविताले राखेको पाइन्छ। आफू जन्मिएको देश र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि महान हुन्छन्। नेपालीका निम्ति नेपालको प्रकृति, संस्कृति, राष्ट्रियता, स्वाधीनता र सार्वभौम सत्ता धेरै प्यारा र गौरवशाली छन् भन्ने कुरा बताउनु, नेपालका हिमाली, लेकाली र पहाडी प्रकृतिको महिमा गान गर्नु यस कविताको मुख्य उद्देश्य देखिन्छ। माटोको माया, जन्मभूमिको कर्म, आफ्नो धर्म, नागरिकको कर्म कहिले भुल्न नहुने कुरा हुन् भन्ने कुरा पाठकमा पुर्याउनु पनि यस कविताको उद्देश्य देखिन्छ। अब मेरो देश कवितामा प्रयोग भएको रस र अलङ्कार विधानलाई हेरौं। भुपी शेरचनको मेरो देश कवितामा नेपालको प्रकृति विश्वकै अनुपम रहेको विषय प्रकट भएको छ। सिंगार रसका लागि अनुकूल देखिने प्रकृति चित्रण र वीर रसका लागि अनुकूल देखिने देशभक्ति भाव कविताको केन्द्रमा देखिए पनि पाठकलाई प्रणय र वीरतातर्फ नभई हार्दिक शान्ति दिनेतर्फ नै यस कविताको अभिव्यक्ति रहेकोले यस कवितामा शान्त रसको प्रयोग समेत देखिन्छ। हिउँ परेको रातमा जुन लागेको कल्पना गर्नु, जुन धरतीलाई भेट्न हिमकणका साथ मुस्कुराउँदै ओह्रालो झर्नु र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराउँदै आकाशमा फर्केको अलौकिक कल्पनाले पाठकलाई विस्मय, खुशी र आनन्द प्रदान गरेको पाइन्छ। आरुपखडाका हाँगामा कुखुराका चल्ला फुल्नु, मुटुको स्पन्दन चाहिँ मृगका शावकहरू उफ्रनु, बटुवालाई भन्ज्याङमा रोकेर हिमालले पंखा हम्किँदै शीतलता प्रदान गरेको, धवलागिरी र नीलगिरी एकअर्काको मुख हेरेर मुस्कुराएको आदि प्राकृतिक घटनाक्रमको मानवीकृत वर्णनले पाठकको मनमा खुशी र रोमाञ्च जागृत भएको। त्यस्तै छहराले पहराबाट खोलामा हाम फाल्नु, पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक आदिका माध्यमबाट पाठकहरूका मनमा विस्मय र आश्चर्यको भाव पैदा हुन्छ। त्यसैले यस कवितामा विस्मय र आश्चर्य स्थायी भाव हुने अद्भुत रस केन्द्रीय रसको रूपमा आएको देखिन्छ। यस्तै कवितामा शब्द अलङ्कार र अर्थ अलङ्कारको समुचित विन्यास पाइन्छ। प्राकृतिक सादृश्यका माध्यमबाट कथ्यको अभिव्यक्ति दिएकोले यो बिम्बात्मक प्रतीकात्मक कविता बनेको छ। मुटुको समान गतिमा हुने धड्कन उपमानसँग मृगका शावकहरू उफ्रिएर खेल्ने गतिको तुलना गरिएको अभिव्यक्तिमा उपमा अलङ्कारको प्रयोग पाइन्छ। आरुबखडाका हाँगामा फुलेका फूलहरूसँग कुखुराका चल्लाको तुलना गरिएको छ। जुन हिँड्नु, मुस्कुराउनु, धरती हाँस्नु, धोपी सल्लाहरू रुनु, पहाडको काख, छाती निधार हुनु, झ्याउकुरीले बटुवालाई गिज्याउनु, धरतीले छोरो जन्माउनु जस्ता प्रकृतिका विविध सन्दर्भलाई मानव जीवनसँग सम्बन्धित गराई आरोप समेत गरिएकाले कवितामा रूपक अलङ्कारको व्याप्ति नै पाइन्छ। त्यस्तै प्राकृतिक चित्रलाई मानव स्वरूप प्रदान गरिएकाले अतिशयोक्ति अलङ्कारको प्रयोग देखिन्छ। अन्त्यानुप्रासको उचित निर्वाह गरिएको यस कवितामा अन्तर अनुप्रासको समेत निर्वाह गरिएको देखिन्छ। अधिकांश पंक्तिमा रूपक र अतिशयोक्ति अलङ्कारको प्रयोग पाइन्छ। अब शीर्षक सार्थकतालाई हेरौं। मेरो देश कविताको शीर्षक मेरो भेदक विशेषण र देश नाम दुई शब्द मिली बनेको छ। देश सबैको साझा हुने हुनाले हाम्रो देश भन्न सुहाउँछ, तर देशप्रतिको प्रेम, लगाव र आकर्षण जनाउन कविले मेरो देश प्रयोग गरेका छन्। यसले कवितालाई झन बढी रागात्मक र शीर्षकलाई अर्थपूर्ण बनाउन सघाएको छ। यो कविता राष्ट्रियता, प्राकृतिक प्रेम र कला सौन्दर्यले ओतप्रोत भएको उत्कृष्ट कविता हो। यसमा कविले नेपाली प्रकृतिको अनुपम सौन्दर्यलाई कलात्मक मूल्य प्रदान गरेका छन्। नेपाली पानी, नेपाली हावा, नेपाली माटो, नेपाली नदी, झरना,
नेपाली पशुपन्छी, नेपाली जुन, घाम आदिलाई कविले जुन आत्मीयता र प्रेमका साथ हेरेका छन् त्यो हेराइ लोभलाग्दो र प्रशंसनीय छ। कविताको प्रारम्भदेखि अन्त्यसम्मका हरेक पंक्तिमा प्राकृतिक सन्दर्भसहित आफ्नो देशको महिमागान गाइएका कारण यस कविताको शीर्षक सार्थक रहेको छ। जीवनका सम्पूर्ण दुःख कष्टलाई एकातिर पन्छाएर कविले नेपाली जीवन र सुन्दर प्रकृतिको मनोरम चित्रण गरेका छन्। देशप्रतिको अगाध प्रेम र देशकै प्रकृतिको वर्णनमा केन्द्रित कविताको शीर्षक मेरो देश उपयुक्त छ। समग्रमा हेर्दा कविताले नेपालको परिचय दिएको छ। नेपाल कविको आफ्नो देश हो, त्यसैले भाव र विचार दुवैको प्रस्तुतिका दृष्टिले यस कविताको शीर्षक मेरो देश राख्नु उचित देखिन्छ। हस्त आजको विषयवस्तु यति नै। यहाँलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र सँगैको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।